नमस्ते साथीहरु तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरु कक्षा 12 अन्तर्गत रहेको हाम्रो सब्जेक्ट अकाउन्टिङ अन्तर्गत रहेको हाम्रो टपिक अकाउन्टिङ फर मटेरियल सँग रिलेटेड न्यूमेरिकल प्रब्लम हेर्ने छौ, जसमा आज हामी हेर्ने छौ फिफो मेथड थ्रु हामीले स्टड लेजर कसरी प्रिपेयर गर्ने त्यो हेर्ने छौ, अनि यसको नेक्स्ट भिडियो हामी लिफो मेथड थ्रु हामी स्टड लेजर कसरी प्रिपेयर गर्ने त्यो हेर्ने छौ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई यदि मैले बनाइरहेको भिडियो इफेक्टिभ लाग्छ भने प्लिज लाइक गरिदिनु होला, अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गर्नु होला, ताकि आगामी मेरो भिडियो कुनै पनि नछुटोस्। अनि अब त्यसैगरी हामी यसको क्वेशनतर्फ लागौँ त हाम्रो क्वेशनमा के इन्फर्मेसन दिएको छ, हामीलाई यसमा इन्फर्मेसन दिएको छ द रिसिप्ट एन्ड इस्यु अफ मेटेरियल्स फर दि मन्थ अफ बैशाख 2069 आर गिभन बिलो भनेको छ। हामीलाई के दिएको छ 2069 बैशाख मन्थको मेटेरियल रिसिभ अनि त्यसै गरी इस्यु गरेको हामीलाई इन्फर्मेसन दिएको छ, जसमा बैशाख फर्स्टमा भनेको हाम्रो ओपनिङ ब्यालेन्स जुन हाम्रो 68 को इन्डिङ ब्यालेन्स थियो नि त्यो हाम्रो यो 69 गएर हाम्रो के हुन्छ यो ओपनिङ ब्यालेन्स हुन्छ, यो ब्यालेन्स भनेको हाम्रो 68 को रिमेनिङ ब्यालेन्स हो नि त्यो हाम्रो यो इयरमा आएर ओपनिङ ब्यालेन्स भएको, जुन कति दिएको छ 600 युनिट छ कतिको दरमा छ 10 को, अनि त्यसै गरी 4 के गरेर छ पर्चेज गरेर छ 800 युनिट 11 दरले, अनि बैशाख 10 के गरेर छ इस्यु गरेर छ 300 युनिट। अब यो हामीले के थ्रु बनाइरहेको फर्स्ट इन फर्स्ट आउट मेथडबाट हेरिरहेको छ नि फिफो मेथडबाट, यसमा के हुन्छ कि हाम्रो जुन फर्स्ट इन भएको छ हाम्रो बिजनेसमा जुन हाम्रो फर्स्ट आएको थियो नि त्यसैलाई हामीले के गर्ने फर्स्ट आउट भन्ने आउट गर्ने, जुन हामीले फर्स्ट पर्चेज गरेको थियौँ त्यसलाई फर्स्ट आउट भन्ने हो, यो मेथड थ्रु हामीले सल्भ गर्नु भने जस्तै इस्यु कति छ 300 युनिट, अब यो 300 युनिटलाई हामीले आउट गर्नु छ भने हामीले कुन रेटले गर्ला ओपनिङ ब्यालेन्सको रेटले 10 को रेटले गर्ला, त्यसपछि यो जब यो रेट सिद्धिन्छ नि यो 600 युनिट सिद्धिन्छ त्यसपछि बाँकी रहेको युनिटले हामीले यो 800 युनिट छ नि त यो बाँकी रहेको युनिटले हामी 11 को दरले इस्यु गर्नेछौँ, त्यसै गरी 11 पनि इस्यु गराएर छ 400 युनिट, अनि 12 गएर के गरेर पर्चेज गराएर छ 400 युनिट 12 को दरले, अनि बैशाख 25 रिसिभ्ड ब्याङ्क फ्रम ओक अर्डर 50 युनिट एट द रेट अफ आरएस 11, अनि त्यसै गरी 26 के छ स्टक भेरिफिकेसन लस फ्रम लेटेस्ट पर्चेज 15 युनिटमा आएछ, जुन लेटेस्ट पर्चेज भने हाम्रो लेटेस्ट पर्चेज कुन छ अहिले हेर्नुहोस् त बैशाख 12 छ नि, यो जुन बैशाख 12 पर्चेज गरेको थियो त्यहाँबाटको 15 युनिट चाहिँ हाम्रो लस भएको रहेछ कति बैशाख 26 गएर। अब हामी यसको स्टोर लेजर तयार पार्नेछौँ अन्डर फिफो मेथड, हाम्रो रहेको छ स्टोर लेजर अन्डर फिफो मेथडको यो हामीले बनाउने फर्मेट छ, जसमा हामी फर्स्टमा देखाउनेछौँ डेट त्यसपछि पार्टिकुलर त्यसपछि यसमा हामी रिसिप्टको देखाउनेछौँ यसमा इस्यु अनि यसमा टोटल ब्यालेन्स देखाउनेछौँ, यो रिसिप्टमा भने यो हाम्रो युनिट्स कति युनिट छ अनि रेट कति छ त्यसको टोटल एमाउन्ट, त्यसै गरी इस्युमा हाम्रो कति युनिट इस्यु भएको छ त्यसको रेट के छ एमाउन्ट कति छ अनि ब्यालेन्समा कति युनिट हो त्यसको रेट अनि त्यसको एमाउन्ट हामी यसमा सो गर्नेछौँ। अब सबैभन्दा फर्स्ट हेर्नुहोस् त हाम्रो फर्स्ट डेट बैशाख 1 के छ हाम्रो यता हेर्नुहोस् त हाम्रो बैशाख फर्स्टमा के छ ओपनिङ ब्यालेन्स छ कति 600 युनिट एट द रेट अफ आरएस 10, यो लेखौँ त हाम्रो के लेखौँ बैशाख यो बैशाख फर्स्टमा है हाम्रो यो बैशाख फर्स्ट भयो अनि त्यसमा हाम्रो के भएको छ ओपनिङ ब्यालेन्स दिएको छ, हामीलाई के दिएको छ ओपनिङ ब्यालेन्स दिएको छ, अब ओपनिङ ब्यालेन्स हामीले सिधा डाइरेक्टली ब्यालेन्स कलममा सो गर्ने कति दिएको छ हामीलाई 600 युनिट 10 दरले टोटल एमाउन्ट कति भयो 600 × 10 गर्दा कति भयो हाम्रो 6000 के भयो हाम्रो एमाउन्ट भयो। अब त्यसै गरी अब नेक्स्ट डेट हेर्नुहोस् त हामीले फर्स्ट डेटको त हामी सो गऱ्यौँ नि त हामी सेकेन्डमा के छ बैशाख 4 के भएको छ पर्चेज भएको छ कति 800 युनिट कतिको दरले 11 दरले, अब हाम्रो नेक्स्ट डेट छ बैशाख 4 के भएको छ हाम्रो पर्चेज गऱ्यो भने हामीले रिसिभ कलममा सो गर्नुपर्छ कतिले हामीले पर्चेज गरेको 800 युनिट पर्चेज गरेर रेट 11 टोटल कति भयो 800 × 11 गर्दा हाम्रो कति भयो 8880 भयो। अब हामीले यसमा इस्युमा आउँदैन, अब त्यसपछि हामीले ब्यालेन्स कलममा सो गर्दाखेरि फर्स्ट कुन छ हाम्रो यो छ नि जुन ओपनिङ ब्यालेन्स छ यसलाई सो गर्ने है ओपनिङ 610 यो 6000 भयो यो जस्ताको त्यस्तै आउँछ, त्यसपछि यो ब्यालेन्स हाम्रो यता ब्यालेन्समा सो हुन्छ 800 अनि 11 दरले 8800 बैशाख 4 पनि सो गरेर अब यसलाई क्लोज गरिदिने। यसपछि नेक्स्ट डेटमा हामीलाई दिएको छ बैशाख 10 के भएको छ इस्यु भएको छ कति 300 युनिट अनि त्यसै गरी 11 पनि इस्यु भएको रहेछ 400 युनिट, फर्स्ट हामी बैशाख 10 300 हेरौँ त्यसपछि 11 400 हेरौँ, बैशाख 10 हाम्रो के भएको छ इस्यु भएको छ इस्युड भएको छ कति हो 400 युनिट। अब हेर्नुहोस् त हाम्रो के हो यो फिफो नि फर्स्ट इन फर्स्ट आउट,
फर्स्ट मा कुन छ हाम्रो अहिले 600 युनिट छ अहिले हामीले इशु कति हो भइराको हाम्रो 400 युनिट अब 400 युनिट हामीले पुरै योबाट दिन मिल्छ मजाले मिल्छ किन यसमा 600 युनिट छ हामीले 300 युनिट इशु गर्न मजाले मिल्छ 300 गर्ने अनि रेट हाम्रो के हुन्छ 10 नै हुन्छ किनकि फर्स्ट इन फर्स्ट आउट यो गर्दा हाम्रो कति भयो 3000 भयो अनि यता कति रिमेनिङ हो रह्यो 3300 यता आइसक्यो यसमा कति रह्यो 600 बाट 300 घट्यो 300 अनि यसमा 10 अनि यता गर्दा हाम्रो कति भयो 3000 अनि यो 800 हाम्रो जस्ताको त्यस्तै हुन्छ यसमा कुनै फरकै पर्दैन किनकि युनिट अहिले हामीले युज गरेका छौँ यसलाई हामीले बाहिर आउट गरेका छौँ छैन नि त यो जस्ताको त्यस्तै त्यसपछि अझ हाम्रो नेक्स्ट डेटमा के भएको छ 11 इस्यु भएको छ इस्युड भएको थियो कति हाम्रो 400 युनिट हो हेर्नुहोस् त हाम्रो 400 युनिट इस्यु भएको हो 400 युनिट कति 11 इस्यु भएको छ अब हेर्नुहोस् त हाम्रो फर्स्ट इन फर्स्ट आउट फर्स्टमा कति छ हाम्रो 300 छ 300 दसका दरले 3000 भयो अनि हेर्नुहोस् त हाम्रो त 11 कति इस्यु भएको कति 400 युनिट हो नि हाम्रो इस्यु गरेको जसमध्ये 300 फर्स्ट इन फर्स्ट आउट हो नि फर्स्टमा हेर्नुहोस् त हाम्रो जम्मा 300 छ 300 पुरै लियौँ अनि बाँकी कति रहेको छ 100 रहेको छ नि अब यो 100 हामी कहाँबाट ल्याउने छौँ यो 100 हामी यो 800 लिनेछौँ यो 100 हाम्रो यहाँबाट आउँछ अनि रेट पनि यसैको हुन्छ 11 यो गर्दा हाम्रो कति भयो 1100 अब बाँकी यसमा कति रह्यो 300 पुरै आइसकेको छ यो 800 100 आइसक्यो यसमा कति रह्यो 700 यसमा 11 अनि हाम्रो कति भयो 7700 अब यो ब्यालेन्सलाई पनि हामी क्लोज गर्नेछौँ त्यसै गरी अब नेक्स्ट डेटमा दिएको छ हामीलाई 12 वैशाख 12 के गरेको छ पर्चेज गरेको छ 400 युनिट कतिको दरले 12 दरले अब नेक्स्ट डेट हाम्रो कति छ यसको 12 वैशाख 12 के गरेको छ हाम्रो पर्चेज गरेको छ पर्चेज गरे हामीले रिसिप्टमा देखाउने कति युनिट हो 400 युनिट पर्चेज गर्यो 12 दरले कति भयो हाम्रो 4800 भयो अब यसमा के आउँछ इस्युमा आउँदैन त्यसपछि सिधा हाम्रो केमा आउँछ ब्यालेन्स आउँछ यो 700 पहिलेको छ नि यसलाई फर्स्टमा सो गर्ने यो 7700 भयो त्यसपछि यो ब्यालेन्सलाई यता लिने 400 12 दरले 4800 अब यो पनि सिद्धियो अब यसलाई पनि क्लोज गर्ने त्यसपछि नेक्स्ट डेट हेर्नुहोस् त हाम्रो नेक्स्ट डेटमा के दिएको छ 12 पनि सिद्धियो हाम्रो वैशाख 25 के भनेको छ रिसिभ्ड ब्याङ्क फ्रम ओक अर्डर भनेको छ 50 युनिट 11 दरले रिसिभ भनेको छ अब यसलाई पनि हामीले रिसिभ रिसिभ कलममा सो गर्ने कति हो 50 युनिट 11 दरले कुन डेटमा हाम्रो 25 डेटमा के लेखौँ हामी रिसिभ्ड फ्रम ओक अर्डर कति छ हाम्रो 50 युनिट हो नि अनि 11 दरले कति भयो हाम्रो 550 अब हेर्नुहोस् त यो दुइटा हाम्रो जस्ताको त्यस्तै लेख्यो त्यसमा हामीले थप यो एड गर्नु हो 711 दरले 7700 अनि यो 400 अनि त्यसमा यो 12 अनि यो टोटल गर्दा हाम्रो कति भयो 4800 अनि त्यसपछि 50 550 त्यसपछि हामीलाई दिएको छ वैशाख 26 स्टक भेरिफिकेसन लस फ्रम दि लास्ट पर्चेज 15 युनिट जुन लास्ट हामीले पर्चेज गरेका थियौँ लास्ट डेट हेर्नुहोस् त वैशाख 12 जुन पर्चेज गरेका थियौँ त्यसको हामीले 15 युनिट लस गरेका छौँ 15 युनिट हाम्रो लस भएको छ कुन डेटमा हाम्रो यो 26 वैशाखमा के भनेको छ लस्ट गुड्स हाम्रो के हो गुड्स लस्ट भएको छ अब गुड्स लस्ट भयो हाम्रो के इस्यु अन्त इस्युमा सो गर्नुपर्छ कति युनिटको हाम्रो 15 युनिट अनि लास्ट पर्चेज भनेको छ लास्ट पर्चेजको रेट हेर्नुहोस् त कति छ 12 यो कति भयो हाम्रो 15 हाम्रो 12 यो 15 × 12 गर्दा 180 भयो अनि त्यसै गरी हाम्रो 711 दरले पुरै आउने भयो अनि हाम्रो हराएको कति हो 12 दरको जुन 12 रेट हेर्नुहोस् त 12 रेट छ नि हो त्योवाला गुड्स कति 15 हराएको छ अब 400 हाम्रो 15 घटाउने छौँ कति भयो हाम्रो 385 यो 12 हुनेछ अनि टोटल एड गर्दाखेरि हाम्रो कति हुन्छ यो सरी है मल्टिप्लाई गर्दाखेरि हाम्रो कति हुन्छ भ्याल्यु 4620 भयो अनि त्यसै गरी 50 हाम्रो जस्ताको त्यस्ता 50 अनि यो 11 अनि हाम्रो 550 अब यसलाई पनि हामी क्लोज गर्नेछौँ यो हामीले के गर्यौँ स्टोर लेजर अन्डर फिफो मेथड हामीले तयार पार्यौँ अब यो डाटा यो जुन हाम्रो लास्ट छ नि यो 26 डेटमा यो हाम्रो क्लोजिङ स्टक हो के यो क्लोजिङ स्टक के हो वैशाखको अब वैशाखको क्लोजिङ हो यो हाम्रो जेठमा गएर हाम्रो ओपनिङ हुन्छ तर अहिले हामीले एज अ के को हेरिरहेको छौँ वैशाखको हेर्दै भएर वैशाखको क्लोजिङ स्टकमा हाम्रो कति ब्यालेन्स छ त्यो यसलाई मेन्सन गरौँ जस्तै हेर्नुहोस् त हाम्रो 700 युनिट एट द रेट अफ 11
रिमेनिङ छ अनि त्यसैगरी 385 युनिट्स एट द रेट 12 अनि त्यसैगरी 50 युनिट्स एट द रेट अफ 11 को हाम्रो के रह्यो क्लोजिङ स्टक हामीले के गर्यो फाइन्ड आउट गर्यो अंडर फिफो मेथड बाट आजलाई यति नै अब यसको बाँकी जुन हामीले आज के रह्यो फिफो मेथड बाट हेर अब नेक्स्ट भिडियोमा हामी के हेर्ने छौ लिफो मेथड थ्रु हामी स्टोर लेजर प्रिपेयर गर्ने छौ त्यसको लागि तपाईहरु कीप वेट मा रहे रहनु होला दैट्स ऑल फॉर टुडे आई होप दिस वीडियो इज इंफॉर्मेटिव फॉर यू इफ इट इज इंफॉर्मेटिव फॉर यू गाइस प्लीज डोंट फॉरगेट टू लाइक कमेंट एंड सब्सक्राइब दिस चैनल थैंक यू कीप लर्निंग कीप डूइंग वेल बेस्ट ऑफ लक फॉर योर एग्जामिनेशन बाय गाइस बाय